कोरोना भाइरसले महामारीको रूप लिँदै गर्दा नेपाल पनि यसबाट प्रत्यक्ष प्रभावित भएको छ। यति बेला सम्पूर्ण गतिविधिहरू शून्य प्राय छन्। त्यसै मध्येको एक पर्यटन क्षेत्र पनि हो। नेपाल सरकारले गत वर्ष सन् 2020लाई भिजिट नेपाल 2020 को घोषणा गर्दै व्यापक पूर्व तयारी गरेको थियो। तर पर्यटनका लागि उपयुक्त र अनुकूल मानिने फेब्रुअरी महिनाको प्रारम्भमै कोरोना भाइरसको प्रकोपले पर्यटकले धमाधम नेपाल यात्रा रद्द गर्न थाले। परिणामस्वरूप सरकारले भिजिट नेपाल 2020 को कार्यक्रम स्थगित गर्नुपर्ने भयो। पर्यटकीय सिजन सुरु हुने यो बेला भरिभराउ हुने भिडभाड हुने काठमाडौँको ठमेल, पोखराको लेक साइड र चितवन सौराहाका होटेल, रेस्टुरेन्ट र गल्लीहरू सुनसान बनेका छन्। यति बेला 2600 ट्रेकिङ एजेन्सीहरू बन्द छन्। झण्डै 20,000 टुर तथा ट्रेकिङ गाइड लकडाउनका कारण घरभित्रै बस्न बाध्य छन्। देशमा सञ्चालनमा रहेका 324 वटा होमस्टेमा अतिथि नै छैनन्। 73 वटा र्याफ्टिङ एजेन्सीले आफ्ना डुङ्गालाई गोदाममा थन्क्याएर राखेका छन्। नेपालमा पर्यटक ल्याउने 7 अन्तर्राष्ट्रिय जेट विमान सहित 51 वटा आन्तरिक उडान भर्ने जहाज ह्याङ्गरमा थन्किएका छन्। त्यस्तै पर्यटकको उद्धार तथा चार्टर उडानमा जाने 10 वटा हेलिकप्टर कम्पनीका 33 वायुयानले पनि काम पाएका छैनन्। अन्तर्राष्ट्रिय हवाई सेवा पनि बन्द छ। नेपाल आउने पर्यटकको बसाई अवधि र खर्चको औसत आधारमा 25 अर्ब 90 करोड रुपैयाँको हाराहारीमा व्यापार गुमेको अनुमान गरिएको छ। पर्यटनमा सबैभन्दा धेरै लगानी भएको र विदेशी मुद्रा आर्जन गर्ने क्षेत्रमा होटेल क्षेत्र पर्दछ। नेपालमा कोरोना महामारीसँगै तारे होटेल सहित मुख्य होटेलले मासिक रूपमा 1 अर्ब 80 करोडको व्यापार गुमाएका छन्। महामारीसँगै सरकारले लकडाउन जारी गरेपछि नेपाल होटेल संघ हानले 6 महिनाका लागि होटेल व्यवसाय बन्द गर्ने र कर्मचारीलाई 12.5% मात्रै तलब दिने र सो निर्णय कर्मचारीले नमाने रोजगारीबाटै निकालिदिने निर्णय गरेको छ। संसारभरिका मुलुकको कुल गृहस्थ उत्पादन औसतमा 10%ले घट्नेछ भने विकास दर 2 देखि 3% ह्रास हुने विज्ञको आकलन छ। परिणामस्वरूप विश्वव्यापी स्तरको ठूलो आर्थिक मन्दी हुने निश्चित प्राय छ। वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलका अनुसार सन् 2018 मा पर्यटनले नेपालको कुल गृहस्थ उत्पादनमा 7.9% योगदान गरेको तथ्याङ्क छ। आजको कर्पोरेट टकमा यही विषयमा केन्द्रित भएर पर्यटन व्यवसायी भगीरथ सापकोटासँगको कुराकानी। नमस्कार, यो हो जनता टेलिभिजन। म अनिस्मा बस्नेत। आर्थिक क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित भएर छलफल गर्ने यो साप्ताहिक कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोभिड-19 ले विश्वभरि नै सबैभन्दा बढी प्रभावित भएको पर्यटन क्षेत्रका बारेमा आज हामीले कुराकानी गर्नेछौँ। नेपालले यो वर्ष भ्रमण वर्षको समेत घोषणा गरेको थियो। अपेक्षा गरिएको थियो कि यो वर्षसँगै आगामी दिनमा नेपालको पर्यटन क्षेत्रको अर्थतन्त्रमा आफ्नो योगदान बढाउँदै लैजानेछ। तर यो महामारीको चपेटामा नेपालको पर्यटन क्षेत्र नराम्ररी परेको छ। पर्यटन क्षेत्रमा परेको प्रभाव र महामारीपछि यस क्षेत्रको विकास गर्न के गर्न सकिन्छ, यसबारे केन्द्रित भएर आजको छलफल हुनेछ। यसका लागि हामीले आज स्टुडियोमा बोलाएका छौँ पर्यटन व्यवसायी भागीरथ सापकोटा। सापकोटाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। सन् 2020 नेपाल सरकारले पर्यटन वर्ष घोषणा गर्यो। अब यो कोभिड पूर्व जाँदाखेरि पर्यटन वर्ष कसरी चलिरहेको थियो? होइन, कोभिड पूर्व त 2020लाई पर्यटन वर्षको रूपमा गभर्मेन्टले घोषणा गरेपछि हामीले चाहिँ त सबै पर्यटन व्यवसायहरू, निजी क्षेत्रका र सरकार सबै यसलाई प्रिपेरेसनमा 2020मा हामीले 20 लाख टुरिस्ट कसरी पुर्याउने भन्ने कुरामा हामी केन्द्रित भएर लाग्यौँ। यही सन्दर्भमा थुप्रै व्यवसायहरूले आफूले रिड गरेर, धन गरेर विभिन्न क्षेत्रबाट चाहिँ त पैसा जुटाएर चाहिँ त विभिन्न इन्फ्रास्ट्रक्चर बनाए, होटलहरू खोले, आफ्ना चाहिँ सिस्टमहरू डेभलप गरे, कर्मचारीहरू धेरै लगाएर एउटा प्रिपेरेसनको तयारी अगाडि बढाए। र यही बिचमा अचानक कोभिड-19 अथवा कोरोना भाइरसको एउटा सङ्कट आइपर्यो। त्यसले यसलाई पर्यटन व्यवसायलाई मूर्छित बनायो र सबै व्यवसायहरू अहिले मूर्छित अवस्थामा छन्। जस्तो अब यो कोभिडका कारण चाहिँ व्यवसायीहरूको रोजगारी पनि एकातिर गुमेको छ, यो क्षेत्र पनि प्रभावित भएको छ। अब यसलाई कसरी आकलन गर्ने? 2-3टा कुरा। एउटा, यसले यो क्षेत्रमा चाहिँ
सेल्फ इम्प्लॉयको रूपमा साना व्यवसायहरू जसले साना खालका व्यवसायहरू आफैले व्यवसाय सञ्चालन गर्ने र विभिन्न किसिमले चाहिँ आफै अपरेसन गर्ने र 2-4 जना मान्छेहरूलाई इम्प्लॉय पनि दिने र आफै टोटल 24 घण्टा आफूले खटेर कुनै पनि एङ्गलबाट दिमाग लगाएर खटेर चाहिँ त व्यवसाय सञ्चालन गरेका सेल्फ इम्प्लॉयहरू रहे। दोस्रो मजौला खालका व्यवसायहरू रहे जसले चाहिँ त अलिकति आफ्नो व्यवसायलाई अलिकति ठुलो बनाए र विभिन्न किसिमले अलिकति व्यवसायलाई अगाडि बढाउने निम्ति मेहनत गरे, बढाए र काम गरिरहे। र तेस्रो अलिक ठुला व्यवसायहरू जसले होटलहरू र ट्राभल टुर इन्डस्ट्रीमा चाहिँ अरू सेक्टरहरूलाई पनि प्रमोट गर्दै र व्यवसाय सञ्चालन गर्दै गए र यसमा काम गर्ने इङ्गेज हुने आफै र आफूसँग सम्बन्धित सम्पूर्ण कर्मचारीहरू जबलेसको अवस्थामा छन्। यसले एकैचोटि ठुलो सङ्ख्यामा जबलेसको अवस्थामा पुग्यो। एउटा चाहिँ यसले चाहिँ एभिएसन सेक्टरमा इफेक्ट गर्यो। एभिएसनमा पनि थुप्रै तपाईँले भने जस्तै 2020को प्रिपरेसनमा केही एभिएसनका थुप्रै एयरक्राफ्टहरू थपिने प्लान बने होलान्, प्लान बने हैन, थुप्रै हेलिकप्टरहरू आउने प्लान बने, त्यसपछि गएर होटलहरू बन्ने आउने प्लान बने, कर्मचारीहरू यसरी थपिए र यो सबै प्रिपरेसन भएका बेला एकैचोटि चाहिँ त यो आउँदाखेरि यसले धेरै ठुलो सङ्ख्यामा जबलेस गर्यो। मात्र अहिले दिएको डाटा हेर्ने हो भने त 1,40,000 जति एभिएसन सेक्टरमा जबलेस भयो भने 2 लाख जति चाहिँ यो ट्राभल इन्डस्ट्रीमा होटल ट्राभल इन्डस्ट्रीमा जबलेस भएको छ। यसरी लगभग 3,40,000 50,000 चाहिँ जबलेसको अवस्थामा पुग्यो। अहिले अब यो लगानी पनि डुब्ने अवस्था छ व्यवसायीहरूको। अब यसको विकल्प चाहिँ के त? हैन, यसको विकल्प यही भित्र यसको विकल्प छ जस्तो हैन। कस्तो छ भने हामी अब यो एउटा चुनौती हो र कोरोनाको विकल्प के भन्ने कुरा हुँदैन कि यो एउटा चुनौती हो। हामीले यही व्यवसायलाई अब फर द टाइम बिङ हामी प्रिपरेसन गर्छौँ, वार्म अप गर्छौँ र व्यवसायहरूलाई यसमा ट्रेनिङहरू गराउने, कर्मचारीहरूलाई ट्रेनिङ गर्ने र गभर्मेन्टले पनि चाहिँ त आफ्नो किसिमले चाहिँ त विभिन्न सेक्टरहरू भएका चाहिँ त डेस्टिनेसनहरूलाई अपग्रेड गर्ने, त्यसलाई अलिकति भाइरस फ्री बनाउने अथवा यसलाई अझ राम्रो बनाउने इन्फ्रास्ट्रक्चरहरूलाई यता तयारी गभर्मेन्टले गर्दै गर्ने र व्यवसायहरूले अरू नयाँ डेस्टिनेसनहरू खोज्ने, बनाउने, यहीँभित्र क्रिएट गर्ने, आफूलाई अपडेट गर्ने र यो स्टार्ट हुँदा बित्तिकै यसले पुरानो क्षतिपूर्तिलाई पनि रिकभर गर्ने गरी अगाडि बढ्छ। जस्तो अब अहिले सरकारले चाहिँ कर्मचारीहरूलाई तलब दिने, नियमित रूपमा दिनु कति % भनेर भनेको छ हैन। अहिले पर्यटन व्यवसायीहरूको धारणा चाहिँ के छ यसमा? पर्यटन व्यवसायीको धारणा अरूको धारणा के छ हैन, तर मेरो धारणा भन्नुहुन्छ भने कुनै पनि व्यवसाय हामी व्यवसायीहरू गभर्मेन्ट हाम्रो 25% पार्टनर हो। हामीले गभर्मेन्टले इन्भेस्ट नगरिकन हामीले 25% चाहिँ गभर्मेन्टलाई बुझाएका हुन्छौँ एज अ पार्टनरको रूपमा र त्यो 25% मा गभर्मेन्टले आफ्नो सर्भिस सेक्टरका अथवा कर्मचारीहरूलाई पनि त्यसबाट तलब दिने र विकासमा कहाँ लगानी गर्छ त्यो गभर्मेन्टको कुरा हो। तर पनि यसले दिएको 25% पार्टनरसिपले दिएको पैसाले गभर्मेन्टले का कर्मचारीहरूले पनि यसबाट तलब खाएका छन् हैन। यसरी चाहिँ त जीविका उपार्जन उनीहरू पनि गरिरहेका छन् भने हामीले काम गरेर हरेक वर्ष लगानी नगरिकन गभर्मेन्टलाई 25% पार्टनर बनाएका छौँ भने मेरो दृष्टिकोणमा के हो भने अहिलेको यो कोभिड-19 मा हामीसँग पर्यटन व्यवसायसँग सम्बन्धित कर्मचारीहरूले नि काम गरेका छैनन् र गभर्मेन्टमा पनि लगभग 80% कर्मचारीहरूले काम गरेका छैनन्। अब गभर्मेन्ट के भन्छ कि यो पर्यटन व्यवसायकाले चाहिँ त पुरै तलब देऊ, हामी पनि पुरै तलब दिन्छौँ भनेर गभर्मेन्ट भन्छ। हामी के भन्छौँ भन्दाखेरि हाम्रो पार्टनर तिमी हो भने तिम्रो पनि यसमा यो कर्मचारीहरूलाई हामीसँग भएका कर्मचारीहरूलाई तलब दिनको निम्ति तिम्रो पनि यसमा चाहिँ त भूमिका हुनुपर्छ भनेको राज्यको भूमिका हुनुपर्छ। राज्यको भूमिका यसमा उपाय छ। फेरि उपाय के हो भन्दाखेरि राज्यका कर्मचारीहरूको 25% तलब काटिदियोस्, राज्यले अलिकति चाहिँ त तलब गरोस् र यो प्राइभेट सेक्टरका कर्मचारीहरूलाई तलब दियोस्, हामी पनि तलब दिन्छौँ भनेपछि हामी 50% दियौँ भने 50% राज्यले दियोस्। यसरी यो कहीँ न कहीँ यहीँबाट गएको कुरालाई बनाएर कर्मचारीले तलब पनि पाउनु पर्यो र राज्यले पनि यसलाई सपोर्ट गर्नु पर्यो। किन गर्नु पर्यो भने यो हाम्रो पार्टनर हो। यो चाहिँ 50-50 हुनु पर्यो भने हजुर 50% अथवा प्राइभेट सेक्टरको 40%, राज्यको 60% हैन। यसरी चाहिँ लानुपर्छ। किन भन्दाखेरि हामीले बिना लगानी पार्टनर बनाएर राज्यलाई राखेर हामी ट्याक्स तिरेका छौँ
विभिन्न किसिमले सपोर्ट गरेका छौँ भने जब सङ्कट पर्छ त एउटा पार्टनर मात्रै पर्ने कुरा हुँदैन नि त, अर्को पार्टनर पनि त्यसमा इन्भल्भ हुनु पर्यो नि त, त्यही हो कुरा। पर्यटन व्यवसाय क्षेत्र चाहिँ सबैभन्दा धेरै प्रभावित भएको भनिएको छ। नेपालमा यसको प्रभाव कस्तो छ, कसरी आकलन गर्नुभएको छ यहाँले? नेपालमा पर्यटन क्षेत्र अब यसको प्रभाव त बिस्तारै अब हामी लकडाउनको अवस्था छौँ होइन। लकडाउन भएपछि अब एभिएसन बन्द छ, यातायात बन्द छ, सबै कुराहरू होटल इन्डस्ट्री बन्द छ, ट्राभल टुर बन्द, सबै बन्द छ होइन। त्यस कारणले यो जिरो अवस्थामै छ, यो शून्यको अवस्थामा छ पर्यटन क्षेत्र त होइन। तपाईँले पर्यटन क्षेत्रसँग मात्रै कुरा गरेको हुनाले र यसमा कुनै गतिविधिहरू एक्टिभिटिजहरू हुन पाएको छैन। त्यस कारणले अब यो अहिले एकदम शून्यको अवस्थामा छ। अब यसलाई हामीले कसरी अगाडि बढाउँ, कसरी अगाडि लाने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो कि। अब यसमा हामी निजी क्षेत्र, गभर्मेन्ट होइन, अनि समुदायसँग पनि यसको रोल हुन्छ कि। समुदायको के रोल हुने, निजी क्षेत्रको के रोल हुने, राज्यको के रोल हुने, यसमा छलफल गर्नु पर्यो। हामी तीनटै क्षेत्र बसेर छलफल गर्नु पर्यो, अगाडि जानु पर्यो। छलफलको तयारी छ अथवा यस्तो हामी त सोध्दैछौँ होइन। अब हाम्रोभन्दा लिडिङ रोल राज्यको होस् भन्ने चाहन्छौँ कि हामी। यो अब सरकारले केही समयपछि बजेट पनि लिएर आउँदैछ 15 गते। अब बजेटमा चाहिँ कस्ता खालका राहत प्याकेज हुनुपर्छ, के छ यहाँहरूको धारणामा चाहिँ? होइन, अब राहत प्याकेजमा यस्तो छ। अब पुरानो हाम्रो भनाइ के छ, अथवा मेरो आफ्नो पर्सनल कुरा के भन्नुहुन्छ भने अघि नै मैले भने राज्य हाम्रो एज अ 25% पार्टनर हो भने हामीसँग अहिले थुप्रै होटल व्यवसायहरू छन्। यसमा दुई खालका होटल व्यवसाय, एउटा साना छन् जसले भाडामा होटलहरू लिएर चलाइरहेका छन्, एउटा ठुला छन् जसले लोनमा होटलहरू खोलेका छन् तर आफ्नै प्रपर्टीमा गरेका छन्। र तेस्रो यो व्यवसायहरू जुन ट्राभल ट्रेकिङ व्यवसायहरू छन्, यिनीहरूले आफ्नो प्रपर्टी राखेर कसरी हुन्छ लोन लिएर चलाइरहेका छन्। अब यसमा युथ जङ्क्चरबाट अगाडि लानको निम्ति, यो तरिकाबाट अगाडि लानको निम्ति राज्यले के सोच्ने त भन्दाखेरि 3 महिनासम्म कर्मचारीलाई तलब दिन सकिएको छैन, लिक्विडिटीको अभाव छ, त्यसपछि गएर घरबाट तिर्न सक्ने अवस्था छैन। ठुला व्यवसायहरूले चाहिँ त्यसपछि किस्ताबन्दीमा चाहिँ त लोन लिएको छ, अनि त्यसको किस्ता तिर्न सक्ने अवस्था छैन। यसमा राज्यको उपस्थिति होस्, राज्य ट्याक्कै यसमा देखियोस्, म यहाँ छु भन्ने कुरा अभिभावकको रूपमा आओस् राज्य। र यसले अहिले राज्य आएको हुनाले भोलि हाम्रो अभिभावकको रूपमा राज्य आएको हुनाले हामीले अझ बढी यो राज्यलाई चाहिँ त राज्यप्रति हामी उत्तरदायी हुनुपर्छ भन्ने कुरा भोलि यो निजी क्षेत्रले फिल होस् कि, निजी क्षेत्रले फिल गर्ने एउटा ठाउँ रहोस् कि हामीलाई यस्तो अप्ठ्यारोमा राज्य उपस्थित भयो, अभिभावकको भूमिका निर्वाह गर्यो भनेपछि अब हामीले पनि राज्यलाई सपोर्ट गर्नुपर्छ है हाम्रो सजिलो अवस्थामा भन्ने एउटा यो दुइटैको यसरी जानुपर्छ भन्ने लाग्छ मलाई त। जस्तो पोइन्ट होला नि, यो यसलाई चाहिँ बेसी फोकस गरियोस् सरकारले अबको बजेटमा चाहिँ पर्यटन क्षेत्रको यो सेक्टरमा चाहिँ फोकस गर्नुपर्छ भन्ने पोइन्ट आउट गर्नु छ। होइन, यसमा चाहिँ यस्तो छ, 2-3 कुरै छ कि। एउटा के छ भने अहिलेको जस्तो ट्रेकिङ व्यवसाय होइन, ट्रेकिङ भन्दा नि पहनुहोस्, ट्रेकिङ भन्दा नि यसमा के छ भन्दा यो अहिलेको कोभिड-19ले पर्यटन क्षेत्रभित्र पनि स्पेसिफाई गर्ने हो भने तपाईँले चाहिँ एभिएसन र होटल धेरै मर्कामा पर्यो। त्यस पछाडि ट्राभल ट्रेकिङ एजेन्सीहरू पनि मर्कामा परे होइन। यो सबै मर्कामा सबै पर्यो, तर ठुलो मर्कामा चाहिँ अलि धेरै मर्कामा चाहिँ होटल र एभिएसन पर्यो होइन। र त्यस कारणले यो क्षेत्रलाई अलि स्पेसिफिक किसिमले चाहिँ हेर्नु पर्यो राज्यले होइन, प्रायोरिटी बेस गर्नु पर्यो होइन। कसरी यिनीहरूलाई चाहिँ त हामी सपोर्ट गर्न सक्छौँ, त निजी क्षेत्र र राज्यको बिचमा हामी एउटा छलफल गऱ्यौँ भने एउटा बाटो लिन्छ। अहिले हामीले नै एउटा व्यक्तिले यति % दिनु पर्यो भन्ने मागले त हुँदैन होइन। हामीले इस्यु यो हो, यसमा हामी कसरी जान सकिन्छ भन्ने एउटा छलफल अगाडि गर्नु छ। जस्तो सरकारले भर्खरै 1 महिनाको भ्याकेसन दिने, अनि त्यसपछि त्यो भ्याकेसन पछि चाहिँ आन्तरिक पर्यटन बढाउने भन्ने खालको कुरा गरेको थियो। अब के यसले राहत पुग्छ, मिल्छ? होइन, आन्तरिक पर्यटन बढेर काठमाडौँलाई के हुने होइन, होइन व्यवसायलाई पनि काठमाडौँमा भएका व्यवसायहरूलाई के हुने भन्ने कुरा आउँछ, 5 स्टारका होटलहरूलाई के हुने भन्ने कुरा आउला। तर जे भए पनि आन्तरिक पर्यटन जुन प्लान आएको छ एकदम पोजिटिभ प्लान हो। यसले राम्रै गर्छ र यसले के गर्छ त भन्दा तल मोबिलिटी बढाइदिन्छ र बाह्य पर्यटनको निम्ति एउटा आधार तयार गर्छ।
एउटा इकोनोमी फ्लो बढाउँछ, अनि मान्छेहरूलाई ट्रेन गर्छ होइन। अनि बाह्य पर्यटनहरू आउँदाखेरि मान्छेले हरेकले गाइडले सिक्छ, अनि मान्छेले हस्पिटालिटी होटलवालाहरूले सिक्छन्, यो हो भन्छन्, डेस्टिनेसनहरू नयाँ क्रिएट हुन्छन्। यसले तयार गर्दै लान्छ, भोलि 1 वर्षपछिकोलाई तयार गर्छ र यसले इकोनोमिक मुभमेन्टलाई बढाउँछ। तपाईँलाई थाहा होला कि पर्यटन क्षेत्र यसो भनेको छ नि त यही इन्टरनल भित्रैको पर्यटकहरूलाई चाहिँ फोकस गर्ने 1 महिना बिदा दिने कुरा गरे जुन, अब बाह्य पर्यटकहरूलाई चाहिँ ल्याउने फोकस गर्नुपर्ने त्यो सिचुएसन छैन। महत्त्वको हिसाबले हेर्नुहुन्छ भने नेपालमा भएका संसारमै भएका सबै इन्डस्ट्रीहरूलाई कम्पेरेटिभली तपाईँले हेर्नुभयो भने पर्यटन क्षेत्र एउटा इन्डस्ट्री हो, सबै कुरालाई यसले समेटेको हुन्छ। जस्तै तपाईँले एउटा टेक्सटाइल इन्डस्ट्रीमा जानुहोस्, टेक्सटाइल इन्डस्ट्रीमा जानु भने त्यसले के गर्छ, एउटा कपडा उत्पादन गर्छ र केही मान्छेलाई रोजगारी दिन्छ र कपडा उत्पादन गर्छ र मार्केटमा उपभोक्ता कहाँ पुऱ्याउँछ, एउटै कुरा हो नि, प्रोडक्ट पुऱ्याउने होइन। तर पर्यटनमा तपाईँ जानु भने यसले के गर्छ, तपाईँले रोजगार सिर्जना गर्छ, एभिएसनलाई चलाउँछ, यसले चाहिँ त विदेशी मुद्रा भित्राउँछ, एग्रिकल्चरमा चाहिँ त यसले चाहिँ त एग्रिकल्चर गर्ने प्रोडक्टलाई चाहिँ त यसले कन्जम्सन गर्छ। भनेको यस्तो इन्डस्ट्री हो जसले यसले 100औं कुराहरूलाई एकैचोटि चलाइदिएको हुन्छ। त्यो यस्तो इन्डस्ट्री नै छैन संसारमा कि अरू ठ्याक्क एउटा इन्डस्ट्रीले एउटा कुरा गर्छ, अर्को इन्डस्ट्रीले अर्को कुरा गर्छ। पर्यटन यस्तो इन्डस्ट्री हो जसले सबै कुराहरू गर्छ। त्यस कारणले हामीले यसलाई एउटा यसको जिडिपीमा यति कन्ट्रिब्युसन छ होइन, यसको कन्ट्रिब्युसन संसारमा सबै देशहरूमा यसरी हेरिएको छ कि पर्यटन नभएको खण्डमा, पर्यटन इन्डस्ट्री नफैलिएको खण्डमा मुलुक विकास सम्भव छैन। हो, यही सम्भव गर्नको लागि हामीले यो कोभिड-19 अहिले नै गइहाल्छ, अब समाधान हुन्छ भन्ने खालको त कुनै पनि सम्भावना केही छैन। WHO ले भर्खरै भनेको छ HIV एड्सहरू जस्तै हुन सक्छ। अब हामी कसरी जान सक्छौँ त? अब यस्तोमा यस्तो हुन्छ, अब हामीले अब यो भ्याक्सिन नआएसम्म चाहिँ हुँदैन भन्ने कुराहरू पनि आइरहेछ होइन। भ्याक्सिन नआएसम्म हामी थुनिएर अब व्यवसाय सञ्चालन नगरेर पनि नहुने कुरा हुन्छ। तर अब विभिन्न संसारमा विभिन्न देशहरूमा अहिले प्र्याक्टिसहरू सुरु भएको छ होइन। कसरी भएको छ भन्दाखेरि अब हाम्रै नेपालमा पनि तराईमा थारू जातिको, पहिला थारू जातिको मान्छेहरूलाई मलेरिया लाग्दैन भनेको हेबिचुअली त्यसलाई डाइजेस्ट गर्दै जान्छ कि सोसाइटीले। त्यस्तै अब हामी एडप्टेसन बढ्दै जान्छ भनेको। अब कोरोना पनि यसको चाहिँ त भ्याक्सिन आएन, यसको मेडिसिन आएन भने पनि अब के हो त भन्दा यसमा हामी जाने हो, यसलाई हामीले चाहिँ त पचाउँदै जाने हो, हाम्रो आफ्नो इम्युनिटी पावर बढाउँदै जाने हो र काम गर्दै जाने हो। यही हो, अब यसको अरू केही छैन। यसको उपाय भनेको के त मेडिसिन आउनु पऱ्यो कि नभए यो बाटो हिँड्ने हो। त्यस कारणले हामीसँग के छ भन्दाखेरि अब हामीले योजनाहरू अहिलेको छोटो पिरियडमा हामीले के भने हामीले प्लान गर्ने, हाम्रा सिस्टमहरू अपग्रेड गर्ने, हाम्रा कर्मचारीहरू ट्रेन गर्ने, अनि राज्यले पनि विभिन्न ट्रेनिङहरू डेभलप गरिदिने र अब संसारमा कसरी कुन मोडालिटीमा टुरिज्म जान्छ अध्ययन गर्ने र त्यो अनुसारको प्लान गरेर अगाडि जाने हो। अहिलेको टाइम चाहिँ कस्तो खालको योजना बनाउन सक्छ? राज्यले बनाउन सक्छ। राज्यले जस्तै तपाईँ भन्नुहोस् न, अहिले भएका एडजस्टिङ डेस्टिनेसनहरू छन्, ती डेस्टिनेसनहरूलाई अझ चुस्त बनाउने, अझ त्यसलाई चाहिँ त राम्रो बनाउने, अझ त्यसको चाहिँ ब्युटिफिकेसन अझ राम्रो गर्ने, त्यसको हाइजिनहरूलाई डेभलप गर्ने र संसारका धेरै देशहरूमा तपाईँले भन्नुहोस् न, ठुल्ठुला जो टुरिज्म डेस्टिनेसनको लागि माहिर मानिएका फ्रान्स छ, अमेरिकै छ, तपाईँ बेलायतै छ, चाइना छ, यिनीहरूमा पनि तपाईँले भने निश्चित डेस्टिनेसन नै हो कि। अब तिनै डेस्टिनेसनलाई अलि राम्रो गर्ने, हामीसँग भएका इन्फ्रास्ट्रक्चरहरूलाई डेभलप गरिदिने होइन। अनि त्यसपछि गएर विभिन्न खालका चाहिँ त यो हाइजिन ट्रेनिङहरू चलाइदिने, अनि पर्यटन व्यवसायहरूलाई चाहिँ त विभिन्न डेस्टिनेसन प्रमोसनहरूमा चाहिँ त अपग्रेड गर्ने र मुलुकलाई ब्रान्डिङ गर्नको निम्ति, हाम्रो देशलाई ब्रान्डिङ गर्ने क्या। अब कसरी ब्रान्डिङ गर्ने भन्नुहुन्छ भने अब हाम्रो व्यवसायलाई हामीले अर्कोतिर डाइभर्सिफिकेसन गर्ने। जस्तै अब हुने पर्यटन के हो त, संसारमा कस्तो पर्यटन हुन्छ त? अब संसारमा हुने पर्यटन भनेको अब तपाईँले भन्नुहोस् जस्तै वेलनेस, स्पा, तपाईँ मेडिटेसन होइन, हाम्रो मुलुक यसमा चाहिँ होइन, योगाको निम्ति नेपाल जानु पऱ्यो, मेडिटेसनको निम्ति नेपाल जानु पऱ्यो होइन, वेलनेसको निम्ति नेपाल जानु पऱ्यो, ट्रेकिङको लागि नेपाल जाने। यो क्षेत्रलाई हामीले डाइभर्सिफाई गर्ने र यसलाई ब्रान्डिङ गऱ्यौँ भने यो कोरोनादेखि लिएर हरेक किसिमका भाइरसहरूबाट पनि यो कम प्रभावित हुने क्षेत्र हो। अलि एकान्त कम, भिडभाड कम हुने
होइन। जस्तै अरू आर्टिफिसियल रूपमा चाहिँ डेभलप गरेका डेस्टिनेसनहरू भन्दा यो धेरै सेफ पनि मानिन्छ, सुरक्षित मानिन्छ। त्यस कारणले यही क्षेत्रलाई हामीले टार्गेट गरेर लानुपर्छ र यतातिर गभर्मेन्टले पनि अब यस्ता गर्नेहरूलाई चाहिँ स्पेसल प्याकेजहरू दिने के। यो क्षेत्रमा जसले प्रमोट गर्छ नि त्यसलाई प्याकेज, ल यो क्षेत्रमा प्रमोट गरेर हामी यस्तो दिन्छौँ, यो क्षेत्रमा प्रमोट गरेर हामी यो क्षेत्र यो यसरी प्रोटेक्ट गर्छौँ भनेर स्किमहरू डेभलप गरिदिने। अनि त्यसपछि राज्यले अरू पनि गर्न सक्छ। जस्तै राज्यले इन्डियामा के गर्यो भन्दाखेरि उसमा आइरहेको टुरिज्मलाई भिजामा लाँदा बित्तिकै टुरिज्म डबल रूपमा वृद्धि भयो। जस्तै अब टुरिस्टहरू नेपाल आउँदैछन्, टुरिस्टहरूलाई नेपाल आउँदा बित्तिकै अब विभिन्न खालका प्याकेजहरू, जस्तै भनौँ न ट्याक्स रिटर्न प्याकेजहरू दिन सक्यो राज्यले। टुरिस्ट आयो, कहीँ किनेको छ, सामान किनेको छ, एयरपोर्टमा गएर उसले तिरेको चाहिँ त ट्याक्स बिल तिर्छ भने उसले पैसा क्यास रिटर्न पाउन सक्छ। यस्तै केही प्याकेजहरू डेभलप गर्न सक्छौँ कि राज्यले पनि प्याकेज डेभलप गर्न सक्छ। यहाँभित्र भएका व्यवसायहरूलाई नयाँ क्षेत्रमा जाँदाखेरि नयाँ खालको चाहिँ त प्याकेजहरू दिन सक्छ, ट्रेनिङहरू दिन सक्छ। राज्यको धेरै काम छ नि त। जस्तो यहाँको विचारमा चाहिँ पर्यटन क्षेत्रमा अब जो पनि आबद्ध हुनुहुन्थ्यो त्यहाँ चाहिँ चरम बेरोजगारी सिर्जना भइसकेको छ अहिले, होइन। यो 2 महिना लकडाउन 2 महिना बित्दैछ, यहाँ बेरोजगारी सिर्जना भइसक्यो। यो अवस्थामा अब सरकारले यसलाई कसरी सम्बोधन गर्न सक्छ? अब गर्नै पर्छ यो, होइन। सरकारले बेरोजगार त अब मैले भनिसकेँ 3-4 लाख बेरोजगार यहाँ आइसक्यो। अब यता वैदेशिक रोजगारबाट बेरोजगार थपिँदैछ, एजुकेसनबाट जाने बेरोजगारी पनि यहीँ थपिँदैछ। अब स्वरोजगारहरू पनि यहाँ आफ्नो रोजगार गुमाएर यहाँ बसेका छन् भनेपछि एउटा ठुलो मात्रामा बेरोजगारीहरूको सङ्ख्या यहाँ बढ्दैछ। यसले के गर्छ त भन्नुहुन्छ भने यदि राज्य यो बेलामा राम्रोसँग सोचेन र यसलाई काम दिन सकेन भने, यो बेरोजगारी सङ्ख्यालाई काम दिन सकेन भने यसले बाटो खोज्छ। यसले दुईवटा बाटो खोज्छ। एउटा त के गर्छ, यो क्राइमतिर जान सक्छ, होइन भने यसले गलत बाटो लिएर फेरि देशमा अर्को द्वन्द्वतिर जान सक्छ, होइन। अथवा कहीँ न कहीँ गएर यो टक्राउँछ। त्यस कारणले यो टक्राउनुभन्दा पहिले राज्यले अब यसलाई डाइभर्सिफाई गरेर एग्रिकल्चरलसँग टुरिज्मलाई जोड दिने, त्यहाँ रोजगारी क्रिएट गर्ने, टुरिज्म इन्डस्ट्रीका मान्छेहरूलाई चाहिँ त कर्मचारीहरूलाई कहाँ इङ्गेज गर्नको निम्ति अघि मैले भने जस्तै नयाँ डाइभर्सिफाई गरेर हामी त्यहाँ चाहिँ त तिमीहरूलाई चाहिँ त रोजगार त्यता गएर हामी चाहिँ त तिमीहरूलाई सपोर्ट गर्छौँ भन्ने यसरी चाहिँ राज्य लाग्नुपर्छ। राज्यले त घोषणा गरिसकेको छ डोमेस्टिक टुरिज्म, अब यसले पनि केही सपोर्ट गर्छ, होइन। यो रोजगारलाई अलिकति सपोर्ट गर्छ, यसरी जान सकिन्छ। अब महामारी पछिको कुरा गरौँ। यो महामारी पछि चाहिँ हामीले पर्यटन क्षेत्रलाई कसरी पुनर्जीवित गर्न सक्छौँ? पहिलो कमिटमेन्ट त हामीले आफै गर्ने हो, होइन। आफै गर्ने हो। जस्तै विभिन्न ठाउँमा अहिले श्रीलङ्काले सुरु गरेको छ, अरूले क्याम्पेन सुरु गरिसकेको छ कि आफ्नो डेस्टिनेसनहरूलाई चाहिँ ब्रान्डिङ गर्नको निम्ति। अहिलेको सङ्कटमा हामीले यहाँका टुरिस्टहरूलाई यसरी सपोर्ट गऱ्यौँ भनेर एउटा हम्बली एकदम चाहिँ त टुरिस्टहरूलाई चाहिँ खाना दिने, बस्न दिने, तिनीहरूलाई चाहिँ त सेक्युरिटीको फिल गराउने, यसरी त्यो कुराहरूलाई भिडियोबाट चाहिँ क्याम्पेन गरिरहेछन्। भनेको यो समयमा हामीले हाम्रो मुलुकको यो किसिमले पर्यटन सुरक्षित छ भन्ने किसिमले ब्रान्डिङ गर्ने टाइम पनि हो कि। टाइम पनि भएको हुनाले हामीले त्यही किसिमले यसलाई ब्रान्डिङ गर्ने, मुलुकलाई ब्रान्डिङ गर्ने, विभिन्न ट्रेकिङहरूलाई रुटहरू ब्रान्डिङ गर्ने, डेस्टिनेसनहरू ब्रान्डिङ गर्ने, अघि मैले भनेका नयाँ डाइभर्सिफिकेसन गरेर नयाँ क्षेत्रहरू खोलिदिएर त्यसलाई ब्रान्डिङ गर्ने र त्यसपछि त्यसलाई एउटा प्रिपेयर गरेर तयार गरेर हामी यो सुरु हुँदा बित्तिकै अब हामी स्टेपिङ गऱ्यौँ, हामी रिभाइभ भयौँ। किन भन्दाखेरि अहिलेको यो कोभिड-19ले एउटा राम्रो पक्ष के छ भन्दाखेरि भूकम्पमा जस्तो यसले यो इन्फ्रास्ट्रक्चरमा कुनै पनि भौतिक सम्पत्तिको क्षति त गरेको छैन, यो जस्ताको तस्तै छ। जब यो बन्द हुन्छ त्यसपछि त्यो अगाडि बढिहाल्छ। त्यस कारणले त्यस्तो आत्तिनुपर्ने अवस्था देख्दिनँ मैले। किन भन्दा हामीले अहिले संसारभरिमा भएका आउटबाउन्ड टुरमा चाहिँ धेरै ठुला कन्ट्रीहरू भनेका अमेरिका, ब्रिटेन, चाइना, इन्डिया, फ्रान्स, जर्मनी यिनीहरू नै हो। अब यिनीहरूको मेजर अझ 10-12 करोड चाइनामा, 5-6 करोड चाहिँ इन्डियामा छ। अब यस्तो यो जनसङ्ख्यालाई हामीले लग्जरी टुरिज्म अझ इन्डियामा भन्नुहुन्छ भने पर ट्रिप एकजना व्यक्तिले $1200 कति खर्च गर्छ, तर युएसको मान्छेले नै $700 मात्रै खर्च गर्छ। लग्जरी टुर हामीले यहाँ लग्जरी टुर पनि डेभलप गर्न सक्छौँ।
किन भन्दा त्यहाँको मान्छेले यहाँ बढी पैसा खर्च गर्न सक्छ, चाइनाको मान्छेले यहाँ बढी पैसा खर्च गर्न सक्छ। त्यसलाई त्यो कन्सेप्टबाट पनि हामीले अगाडि लगेर अथवा हामीले विभिन्न कुराहरूलाई एकै ठाउँमा हालेर एउटा प्याकेज बनाएर त्यसलाई ब्रान्डिङ गरेर अगाडि बढ्यौँ भने यो त व्यवसायीको भूमिका भयो। सरकारको भूमिका चाहिँ कस्तो रहन्छ? सरकारको भूमिका त अब के हो भन्दा व्यवसायीलाई तिमीसँग हामी छौँ होइन, तिमी एक्लै छैनौ, हामी तिमीसँग छौँ, त्यस कारणले तिमीलाई हामीले यसरी संरक्षण गर्छौँ, तिमी नडराऊ भनेर निश्चित प्याकेजहरू घोषणा गर्नु पर्यो। व्यवसायलाई कन्भिन्सिङ प्याकेजहरू ल्याउनु पर्यो। व्यवसायी उनीहरूसँग कन्भिन्स हुनु पर्यो कि अनि आफूलाई कन्फिडेन्स फिल हुनु पर्यो, व्यवसायलाई सुरक्षित महसुस हुनु पर्यो व्यवसायलाई। त्यसपछि अनि व्यवसाय जब व्यवसायलाई कन्फिडेन्स फिल हुन्छ, सुरक्षित महसुस हुन्छ, त्यसपछि व्यवसाय ढुक्कले अगाडि बढ्न सक्छ। त्यस कारणले राज्य त अहिले त के हो भने अभिभावकको भूमिकाको निभाउनु पर्यो, अगाडि आउनु पर्यो, त्यसपछि फर्दर भविष्यका सपनाहरू देखाउनु पर्यो। त्यसको निम्ति सपना मात्र होइन, त्यसको निम्ति रुट गर्नु पर्यो, त्यसको चाहिँ त प्रोसेसिङमा सपोर्ट गर्नु पर्यो। राज्यले गर्ने त यही त हो नि। जस्तो अब हामीसँग त धार्मिक ऐतिहासिक सम्पदा मात्र होइन, प्राकृतिक सम्पदाहरू पनि छ। त्यसको जुन स्तरमा विकास हुनुपर्ने हो नि, त्यो विकास हुन सकेको छैन। अब हामी यो नयाँ परिवेशमा चाहिँ कसरी जान सक्छौँ? त्यही मैले अघि तपाईँलाई भने नि त, संसारमा टुरिस्टहरूको डेस्टिनेसनको हिसाबले जस्तै तपाईँले ठुल्ठुला मुलुकमा मैले भने नि, जहाँ आर्टिफिसियल रूपमा बनाइएका डेस्टिनेसनहरू छन् त्यहाँ अबको युग त्यता होइन, अबको टुरिज्मको युग त्यता होइन। किन होइन भन्दा त्यहाँ ठुलो भिडभाड हुने र मान्छेहरू त्यस्तो ठाउँमा जान अलि हिचकिचाउने। त्यसो भएको हुनाले अबको पर्यटनको युग भनेको नेपाल जस्तो नेचुरली कन्ट्रीहरूमा हो। त्यस कारणले हामी ढुक्क हुनुपर्ने यो छ कि हाम्रो एकदम पोजिटिभ बाटो। अब हाम्रो देश नेपाल जस्तो, जस्तै तपाईँ लुक्ला जानुहोस्, लुक्लाबाट चाहिँ त माउन्टेन ट्रेकिङ जानुहोस्, तपाईँ अन्नपूर्ण ट्रेकिङ जानुहोस् होइन, सर्ट ट्रेकिङहरू जानुहोस्। यसमा कोरोनाको अहिले गभर्मेन्टले घोषणा गरेको नि उच्च पहाडी एरियामा चाहिँ कोरोना कम छ, त्यस कारणले त्यता चाहिँ हामीले खोल्न सक्छ भन्दै सोध्दैछ नि त होइन। केही जिल्लाहरूलाई चाहिँ त टार्गेट गरेर खोल्ने पनि भन्यो। त्यस कारणले यो हामी कोरोना फ्री छौँ है यता, अथवा हामी कोरोना यता जानको निम्ति कम छ भन्ने कुरालाई हामीले संसारलाई यो कुरा ब्रान्डिङ गर्न सक्नु पऱ्यो कि अबको युग यो हो, नेपाल जस्तै नेचुरल कन्ट्रीको हो। अब भिडभाड गर्ने र आर्टिफिसियल बडी बनाउने रूपमा चाहिँ त डेस्टिनेसन क्रिएट गर्नेहरूको भन्दा नेचुरली डेस्टिनेसन हुनेहरूकै युग हो। अब सुरु हुने युग यो हो। त्यस कारणले हामी एकदम ढुक्कका साथ राज्य यसमा लाग्नु पर्यो, रुटहरू बनाउनु पर्यो, अपग्रेड गरिदिनु पर्यो, डेस्टिनेसनहरूलाई राम्रो गराइदिनु पर्यो होइन, यही लाग्ने हो। अब हरेक चुनौतीले चाहिँ सम्भावना बोकेर लिएर आउँछ भनिन्छ होइन। अब पर्यटन क्षेत्रमा अहिले त्यही चुनौती छ। यो सम्भावना चाहिँ के हुनसक्छ? यो सम्भावनालाई कसरी लिएर जाने? अब यस्तो छ, चुनौती सँगसँगै सम्भावनाहरू पनि आएको हुन्छ। जस्तै अब यसले के गर्छ भन्नुहुन्छ भने हामीलाई क्राइसिसमा कसरी अगाडि जान सकिन्छ भने एउटा आत्मबल बढाउँछ यसले होइन। अब कोरोनाको इफेक्टले मान्छेहरू मुर्छा परेका छन् भनौँ न, ढलेको छ फेरि उठेको छ, हिँडेको छ, ढलेको छ उठेको छ, हिँडेको छ नि त। चुनौती भएपछि मान्छे उ गर्छ। अनि तर यसले अरू नयाँ सम्भावनाहरूको ढोकाहरू पनि खोलेको हुन्छ होइन। अब यसले के खोल्यो भन्दाखेरि अब हामीले हिजोको तरिकाबाट भएन, हिजोको टेक्नोलोजीले भएन, नयाँ टेक्नोलोजी खोज्छ। अब हिजोको हामीले चल्ने तरिकाबाट भएन, नयाँ तरिकाहरू खोज्यो। हिजोका हाम्रा सिस्टमहरूले हुँदैन, नयाँ सिस्टमहरू खोज्यो। जस्तै हिजो हामीले चाहिँ पहिला पर्यटन सुरु गर्दाखेरि के भयो भन्दाखेरि चिठी पठाएर सुरु भयो, त्यसपछि फोनबाट सुरु भयो, त्यसपछि इमेलबाट सुरु भयो होइन। भनेको एउटा घटनाहरू यसरी डेभलप हुँदैछन्। अब अहिले चाहिँ त हामी इमेलहरूबाट चाहिँ त गर्दैछौँ। यसरी हरेक समय परिस्थिति र घटनाले नयाँ कुराहरू बोकेर आइरहेको हुन्छ कि त्यसलाई समातेर अगाडि बढ्न सक्नुपर्छ र त्यसलाई समातेर जब जो अगाडि जान्छ त्यो सफल हुन्छ। अब यही परिवेशमा निजी क्षेत्र चाहिँ अब कसरी जानुपर्छ? व्यवसायीहरू चाहिँ पर्यटन व्यवसायी जो हुनुहुन्छ उहाँहरू चाहिँ यो नयाँ परिवेशमा अब कसरी जानुपर्छ? यो त परिस्थिति त बिल्कुलै नयाँ भयो। एउटै शब्दमा भन्छु है त तपाईँलाई, अब ठ्याक्कै कसरी जानुपर्छ भन्दा एक आपसमा जुधेर होइन, मिलेर अगाडि जानुपर्छ। नो कम्पिटिसन, गो विथ कोअपरेसन
भनेको हामीले पहिला के गर्यौँ भन्दाखेरि $1 $2 ठुलो कम्पिटिसन गऱ्यौँ। हामीले त्यसो गर्दाखेरि हामीले हाम्रा सर्भिसहरू अरू कुराहरूलाई हामीले त्यति धेरै ख्याल गरेनौँ। अब हामीले के गर्नुपर्छ, अब हामी मिल्नुपर्छ, हरेक कुरामा छलफल गर्नुपर्छ र मिलेर, अबको युग भनेको मिलेर जाने युग हो। केही समय हामी मिलेर कोलाबोरेसनमा जाने हो, हामी कोअर्डिनेसनमा जाने हो, कम्पिटिसनमा होइन। यसरी नै हो अब जाने। यो पर्यटन विकासका लागि निजी क्षेत्रको पहल चाहिँ कस्तो छ त? निजी क्षेत्रका सङ्घ सङ्गठनहरू छन् होइन। अब म त एउटा व्यक्ति हो, मेरो एउटा व्यक्तिको कम्पनी हो। निजी क्षेत्रका सङ्घ सङ्गठनहरू धेरै छन्। त म के भन्छु भने अब यी सङ्घ सङ्गठनहरूले एउटै प्लेटफर्म बनाउन् र यी सबैले के छ भने एजेन्डा यी सबैको एउटै छ। अहिलेको एजेन्डा जस्तै अब पर्यटन सुरु भइसकेपछि यिनका एजेन्डा फरक हुन्छन्। जस्तै ट्रेकिङ एजेन्सीका ट्रेकिङका एजेन्डा हुन्छन्, ट्राभलका ट्राभल एजेन्डा हुन्छन्, होटलका हानका फेरि छुट्टै होटलका एजेन्डा हुन्छन्, राफ्टिङका आफ्ना एजेन्डा हुन्छन्, यिनीहरूका आफ्ना आफ्ना एजेन्डा हुन्छन्। तर अहिले त फेरि के भयो त भन्दाखेरि यिनका सबैका कसैका एजेन्डा सबै एजेन्डाहरू ब्लक भए। राफ्टिङका पनि ब्लक भए, होटलका पनि आफ्ना एजेन्डा ब्लक भए, अनि ट्रेकिङ एजेन्सीका ट्राभल एजेन्सीका सबैका जतिका छन्, जस्तै भिलेज टुरिज्मका नाराका जम्मैका भन्नुहुन्छ नि आफ्ना आफ्ना प्राइभेट एजेन्डाहरू, यी सिङ्गल एजेन्डाहरू यी बन्द भएका छन्। र एउटा कमन एजेन्डामा छन् यिनीहरू कि कोभिड-19ले यी सबैलाई इफेक्ट गर्यो। जब योसँग हामी लड्नुपर्छ भन्ने कुरा जब एउटा एजेन्डा आउँछ, त्यो एजेन्डाले यो सबै व्यवसाय सङ्गठनलाई एकै ठाउँ ल्याउनु पऱ्यो, व्यवसायहरूलाई एकै ठाउँ ल्याउनु पऱ्यो, त्यही एजेन्डा लिएर अगाडि जानु पऱ्यो। कस्तो खालको एजेन्डा चाहिँ लिएर आउनु पऱ्यो? यहाँ त व्यवसाय पनि हुनुहुन्छ। होइन, मैले अघि नै भने नि एजेन्डा कस्तो हुनु पऱ्यो भन्दाखेरि कोभिड-19सँग फाइट गर्नको निम्ति अब हामीलाई यो परिस्थितिले एक ठाउँमा ल्यायो। हामीले चाहेर होइन नि, यो परिस्थितिले नै हामीलाई यहाँ ल्यायो, हामीलाई एउटा प्लेटफर्ममा ल्यायो। अब हामीले यो प्लेटफर्ममा टेकेर हामी राज्यसँग कस्तो डिल गर्ने, अनि त्यसै ट्राभल एजेन्सीसँग कस्तो गर्ने, हाम्रो काउन्टर पार्टहरूसँग कसरी अगाडि जाने, वर्ल्डका चाहिँ अरू एजेन्सीहरूसँग कसरी जाने, जस्तै राज्यलाई हामीले कसरी भन्ने, समुदायसँग हामीले कसरी डिल गर्ने, अब यो कुराहरू चाहिँ छलफल गर्नु पऱ्यो। यस्तो एजेन्डामा जानु पऱ्यो। अब जस्तो भविष्यमा चाहिँ पर्यटन क्षेत्रको सम्भावना यहाँले कस्तो देख्नुहुन्छ? यसले के गर्छ भन्दा एभिएसन चलाउँछ, होटल चलाउँछ, एग्रिकल्चर चलाउँछ, ट्रान्सपोर्ट चलाउँछ, हरेक क्षेत्र यसले चलाएको हुन्छ। र त्यो यसको विकास नभएसँग, यो पर्यटनको नै विकास नभएसँग मुलुक विकासै हुँदैन कि। पर्यटनले चाहिँ मुलुकको विकासमा चाहिँ कसरी योगदान गरिरहेछ? गार्मेन्ट इन्डस्ट्रीहरूलाई सपोर्ट गर्यो, कर्मचारीहरू के अरे ठुलो मात्रामा रोजगार सिर्जना गर्यो, एग्रिकल्चर सेक्टरलाई सपोर्ट गर्यो, त्यसपछि गएर यहाँका चाहिँ त ठुला के अरे साना व्यवसाय अथवा सेल्फ रोजगार गर्ने एजेन्सीहरूलाई मान्छेहरूलाई सपोर्ट गर्यो, अनि विभिन्न खालका अरू इन्डस्ट्रीहरूलाई पनि सपोर्ट गर्यो, विदेशी मुद्रा नेपालमा चाहिँ त ल्याउने काममा चाहिँ त सपोर्ट गर्यो। हरेक एङ्गलबाट यसले सपोर्ट गरिरहेछ नि त इन्डस्ट्रीले त। तर हामीले हेर्दाखेरि यसको जिडिपीमा कति % हो? 7% हो। यो मात्रै हेर्ने होइन कि यसले हरेक अरू क्षेत्रहरूमा कसरी सपोर्ट गरेछ, अरू क्षेत्रलाई कसरी त्यहाँ पुऱ्याएछ। जस्तै एग्रिकल्चर 27% चाहिँ जिडिपीमा कन्ट्रिब्युट गर्यो भने त्यो 27 भित्र पर्यटनको योगदान कति छ त? तपाईँ अरू छ चाहिँ तपाईँ सर्भिस सेक्टरमा चाहिँ त यति % चाहिँ त कन्ट्रिब्युसन छ, त्यहाँ त्यसलाई चाहिँ त पर्यटनको योगदान कसरी छ यसरी तपाईँले हेर्नुभयो भने पर्यटन यति ठुलो शक्ति हो, क्षेत्र हो, जसले मुलुकको विकासमा सबैभन्दा ठुलो योगदान गरेको देखिन्छ कि। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? म दर्शकहरूलाई अब हामी कोभिड-19को लकडाउनको अवस्थामा छौँ, हामी सबै घरमा बसौँ, धेरै बाहिर चाहिँ हिँडेर अहिले हामी कसैलाई फाइदा छैन र आवश्यक कामहरूमा चाहिँ हामीले अनुमति लिएर राज्यले भनेको कुराहरू मानौँ, राज्यले भनेको अनुमतिमा हामी बाहिर जाउँ र अहिले त्यति धेरै हतासिन पर्ने, डराउन पर्ने हामी त्यस्तो अवस्था पनि छैन र पर्यटन क्षेत्रको यसको भविष्य छ। यो फेरि बिउतिन्छ, यो बिउतिन आवश्यक पनि छ। अहिले मान्छेको जीवनमा खाने बस्ने जस्तै यो पनि एउटा हिँड्ने घुम्ने यो एउटा अत्यावश्यक उसमा भइसकेको छ। त्यस कारणले मान्छे जब मुभमेन्टमा हुँदैन, पर्यटन भनेको त मुभमेन्ट हो नि, बिना मुभमेन्टको के हुन्छ र? मुभमेन्ट त बिना मुभमेन्ट त केही पनि हुँदैन। त्यसमा पर्यटन भनेको मुभमेन्ट हो। यो मुभमेन्टमा
कोही पनि आत्तिनु पर्दैन। यो एउटा ठुलो मुभमेन्ट हो। यो मुभमेन्ट एकैछिन थोरै समयको लागि विश्राम गरेको छ, फेरि यो सुरु हुन्छ। धैर्य हौँ, यही भन्छ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कुरा गर्यौं कर्पोरेट टकमा पर्यटनमा कोरोनाको कहरले पारेको असर र आगामी बाटोका बारेमा। हामीसँग हुनुहुन्थ्यो पर्यटन व्यवसायी भागीरथ सापकोटा। कार्यक्रम कर्पोरेट टकको समय यहीँ सकिन्छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।